चर्चित लोक गायिका विष्णु माझीलाई जन्म दिने बुवा आमाको मृत्यु। दस दिनलाई भनेर सुन्दरमणि अधिकारीले विष्णु माझीलाई यसरी लगेका रहेछन्। तर दस दिन नै लगेका सुन्दरमणि अधिकारीले 20-20 दिन बितिसक्दा पनि फर्काउने कुनै पनि अत्तोपत्तो भएन। दर्शकबिन नमस्कार, यति बेला निकै नै चर्चाको विषय हो विष्णु माझी। विष्णु माझी किन बाहिर आएकी छैनन्, उनलाई के बन्दी बनाएर राखिएको थियो त भन्ने विषयमा निकै नै टीका टिप्पणीहरू सामाजिक सञ्जालमा भइरहेका नै छन्। सुन्दरमणि अधिकारीले विष्णु माझीलाई 10 दिनमा ल्याउँछु भनेर घरबाट लगेको यति बेला खुल्नामा आएको छ। दर्शकबिन, के साँच्ची कि विष्णु माझीलाई बन्दी बनाएरै राखिएको थियो त? यसै विषयमा तपाईँमा ताजा अनि फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय हेर्नु होला र अत्याधिक मात्रामा सेयर गर्नुहोला, ताकि तपाईँले गरेको एउटा सेयरले यो भिडियो सबै नेपाली माझ पुग्नेछ। नेपाली लोकगीतको क्षेत्रमा निकै नै परिचित नाम हो विष्णु माझी। उनलाई स्याङ्जा जिल्लामा स्थित एक गरिब परिवारमा जन्मेकी हुन् र सानैदेखि गाउँमा विभिन्न मेला पर्वहरूमा गीत गाउँदै आइरहेकी थिइन्। उनले गाएका लोकगीत हिट नभएका सायद कमै होलान्। उनले 5 कक्षासम्म मात्रै अध्ययन गरेकी छिन्। विष्णु माझीको स्वरलाई अहिले धेरैले मन पराएका छन्। उनको गीतहरू पनि धेरै नै हिट हुने भएका छन्। सानै उमेरदेखि गीतमा रुचि भएकी विष्णु घरको काम गर्दा पनि गीत गुनगुनाउने गर्दथिन्। पछिल्लो समयमा विष्णु माझीका गीतहरू हिट हुने भएकाले उनलाई बाहिर ल्याउनु पर्छ भनी आमा जनताले गुनासो गरेका थिए। विष्णु माझीको बारेमा उनको माइतीमा के रहेछ त खास कुरा, किन उनलाई बाहिर ल्याएको छैन भनी बुझ्न जाँदा उनका बुवा आमाको मृत्यु भइसकेको रहेछ। सामाजिक सञ्जालमा विष्णु माझीको आमा बुवा मिडियामा भनी भिडियोहरू पनि आएको देख्न सकिन्छ। तर रियलमा भने आमा बुवाको पहिले नै मृत्यु भइसकेको रहेछ। पछि उनी लोकगायक तथा संगीतकार सुन्दरमणि अधिकारीसँग बिहे गरिन्। प्रत्येक तीजमा विष्णु माझीका गीत आउने बेलामा उनका पुराना दोहोरी गीत पनि भाइरल हुने गर्दछन्। आजभन्दा करिब 4 वर्ष पहिले विष्णु माझीले दोहोरीमा गाएको गीत युट्युबमा राखिएको थियो। जब जब विष्णु माझीका गीतहरू हिट हुन्छन्, तब तब उनको खोजी तथा चर्चा निकै नै हुने गर्दछ। विष्णु माझीले गाउन थालेको पनि निकै वर्ष भइसक्यो, तर उनी कस्तो छिन्, कहाँ बस्छिन् आजसम्म कसैले पनि थाहा छैन। उनले गाएका गीतहरू धेरै जसो आम नेपालीहरूको मनमुटुमा बस्न सफल भएका छन्। तर उनको गीतमा एउटा मात्रै फोटो छ, त्यो पनि निकै पुरानो फोटो। यसरी आफ्नो जिन्दगी नै लोकगीत गायनमा समर्पण गरेकी विष्णु माझी किन पर्दा पछाडि जस्तो छायामा छिन् त? आज सबैले उनको खोजी गरिरहेका छन्। भर्खरै मात्रै पनि उनले गाएको तीज गीत चरे जेलैमा भन्ने 2 हप्तामै 90 लाख दर्शकहरूले हेरिसकेका छन्। उनका श्रीमान सुन्दरमणि अधिकारीले विष्णुलाई दोस्रो विवाह गरिरहेको भन्ने चाहिँ धेरैले थाहा छ। उनी पनि संगीत क्षेत्रकै भएकै कारण विष्णु माझीलाई पनि उनले गीतमा सहयोग गर्दै आइरहेका थिए। यद्यपि सुन्दरमणि अधिकारीले विष्णु माझीलाई भरपूर प्रयोग गर्दै शोषण गरिरहेको आरोप आम श्रोता एवं शुभचिन्तकहरूले लगाइरहेका छन्। विष्णु माझीले आफ्नो करियर नै गीतमा बिताएकी भए तापनि उनी आज बत्ती मुनिको अँध्यारोमा छिन्। विष्णु माझीलाई कतिपयले दोहोरी गीत मात्रै गाउन आउँछ भनिरहँदा उनले गाएको एक लोकप्रिय दोहोरी गीत हामी युट्युबमा भेटेर भिडियोमा प्रस्तुत गरेका छौँ। उनले गाएका गीतहरू प्रत्येक वर्ष हिट हुन्छन्, तर आफू भने कहिले पनि मिडियामा सार्वजनिक रूपमा देखा पर्दिनन्। उनी दोहोरीतिर पनि आउँदैनन् र एकल गायनमा मात्रै आउने गर्दछिन्, जसको कारण उनको पारिवारिक अवस्था बाहिर आउँछ भनेर यस्तो गरिएको हो भनेर पनि धेरैले आरोप लगाइरहेका छन् भने कतिपयले सुन्दरमणिको उनको रेट बढी बढाउनकै लागि यस्तो प्रोपोगन्डा रचेको पनि भन्ने गरेका छन्। धेरैले विष्णु माझीको बारेमा कुराकानी तथा टीका टिप्पणी गर्छन्, तर उनी अहिलेसम्म सार्वजनिक रूपमा मिडिया तथा अन्य कुनै पनि कार्यक्रममा देखा परेकी छैनन्। उनको सम्पूर्ण गीत सम्बन्धी कन्ट्याक्ट अर्थात् पेमेन्ट डिल लगायत सम्पूर्ण काम उनका श्रीमान सुन्दरमणि अधिकारीले नै गर्दै आएका छन्।
त्यही नै विष्णु माझीले बाहिर ल्याइयोस्, उनलाई न्याय होस् भनेर धेरैजना मानिसहरूले अहिले उनको पक्षमा आवाज उठाइरहेका छन्। सोही क्रममा आज सुन मान्छे भनेर चिनिएका कलाकार तथा काठमाडौँको फोहोर व्यवस्थापनका अभियन्ता सुभाष घिसिङले सुन्दरमणीले विष्णु माझीले यसरी बन्धक बनाउन नमिल्ने र उनलाई तुरुन्तै सार्वजनिक गर्नु पर्ने नत्र उनको न्यायको लागि जस्तो सुकै मूल्य चुकाउनको लागि आफू तयार रहेको बताएका छन्। झन्डै एक वर्ष अघि आमाको मृत्यु भयो र त्यसको ठिक एक महिना पछि बुवाको पनि मृत्यु भयो। यति बेला विष्णु माझीको माइतीमा दाईको परिवार मात्रै रहेछ। आफ्नै नन्द विष्णु माझीसँग सम्पर्क हुन्छ कि नै भनेर सोद्धा क्यामेरामा भाउजू बोल्न चाहनु भएन, तर औपचारिक कुरामा बेला बेला विष्णुसँग कुराकानी भइरहने उहाँले बताउनु भएको छ। विष्णु माझीको तीज गीत चरी जेलैमा हिट भएसँगै पुनः विष्णु माझीको वास्तविक के हो भनेर दर्शक श्रोताहरूले बुझ्न खोजिरहेको अवस्था छ। विष्णु माझीका श्रीमान सुन्दरमणि अधिकारीले विष्णु माझीले लुकाएर राखे भनेर चौतर्फी आवाजहरू यति बेला मिठियाभरि उठिरहेको देख्न सकिन्छ। सुन्दरमणिले विष्णु माझीमाथि अन्याय गरे भनेर अनुमान त गर्न सकिएन, तर ठोकुवा नै गर्न सक्ने भने हुँदैन, किनभने यस विषयमा विष्णु माझीले कतै निवेदन दिएकी पनि छैनन्। कोही व्यक्ति नबोल्नु उसको व्यक्तिगत स्वतन्त्रता हो, तर दर्शक श्रोताहरूले जन्माएको कलाकार भूमिगत हुँदा उसको जीवनी बारे बुझ्न पाउनु आम व्यक्तिको अधिकार पनि हो। मैले यसो भनिरहँदा उनी देखिनु पर्छ नै भन्न खोजेको होइन, तर सबैले रुचाएको कलाकार भूमिगत भएको राम्रो होइन। विष्णु माझीले सुरुमै देख्ने व्यक्ति देख्ने मात्र होइन, गाउन पनि सिकाउने व्यक्ति गाउन मात्रै पनि होइन, स्वभाव प्रथम स्टेजमा पाइलो टेकाउने व्यक्ति नै हुन्। कुनै जमानामा लाइभ दोहोरीका चर्चित गायक नारायण लेकाली। आजभन्दा 20 वर्ष अगाडि नारायण लेकालीको भेट विष्णु माझीसँग भयो। 3 वर्षसम्म उनीहरूले सँगै गीत गाए र धेरै प्रतियोगिताहरूमा विजय पनि भए। नारायण र विष्णुको जोडी खुब जम्यो त्यो समय, तर उनीहरू दुवै बीचमा इन्ट्री भयो सुन्दरमणि अधिकारीको। यो भिडियोमा मैले कसै लगे सुन्दरमणिले विष्णु माझीलाई कसरी छुट्यो नारायणसँगको साथ यति बेलादेखि अहिलेसम्मको केही घटनाहरूलाई समेटेको छ। दर्शकबिन विष्णु माझीको जीवन कथा अर्थात वास्तविक यही नै हो। सुन्दरमणि अधिकारीले विष्णु माझीलाई घरबाट दक्षिणमा फर्काउँछु भनेर लगेका थिए, र यति बेला विष्णु माझीको बुवा आमा मिडियामा आउनु भएको छ भन्दा पनि भनिएको थियो, तर एक वर्ष नै बुवा आमाको मृत्यु भइसकेको कुरा यति बेला बल्ल बाहिरिएको छ। दर्शकबिन यो निकै नै दुःखद खबर हो। आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। के तपाईँहरू पनि विष्णु माझी पर्दा बाहिर आउनुपर्छ भन्ने चाहनुहुन्छ भने आफ्नो खरो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला।